आशा राख्नुहुने जननायक बीपी कोइरालाले राष्ट्रिय राजनीतिमा जुन प्रजातान्त्रिक आदर्शहरूको निर्माण गर्नुभयो त्यही आदर्श प्राप्तिका लागि उहाँको अनुपस्थितिमा उहाँका समकालीन राजनीतिक सहयात्रीहरू सक्रिय रहे। बीपीकै प्रजातन्त्रवादी अवधारणा र राष्ट्रिय मेलमिलापका राजनीतिक चिन्तनहरूद्वारा निर्देशित हुँदै 2046 सालको राष्ट्रिय जनआन्दोलनलाई उहाँका सहकर्मी नेताहरूले सफल नेतृत्व दिनुभयो। प्रजातन्त्रको पुनर्स्थापना भयो। प्रजातन्त्रको प्राप्तिपछिका राजनीतिक अभ्यासहरू जे जसरी गरिँदै आए पनि प्रजातन्त्रवादीहरूको वैचारिक नेतृत्व बीपी विचारद्वारा नै भइरहेको छ। बीपीका राजनीतिक सहयात्री नेता स्वर्गीय गणेशमान सिंह उहाँको शिक्षा दीक्षाै समाजवादबाट भयो। त्यसमा उहाँ भन्ने समाजवादी इन्डियाको सोशलिस्ट पार्टीमा उहाँ काम गर्नु हुन्थ्यो। भन्ने समाज उहाँलाई मैले खालि समाजवाद खालि एउटा भन्ने त्यसै भन्नुको निम्ति म समाजवादी भने मुख्य कुरा आचरणले भने त्यस्तै व्यवहार गर्नुपर्छ। अब उहाँको आचरण पनि समाजवादी नै छ। अब खालि उहाँको आचरणमा समाजवादी नरहेका के छ भने बडो सफा सुगरसँग बस्नुपर्छ, सफा सुगर लुगा लाउनु पर्छ, अरू त्यो के हेर्दाखेरि कमसे कम इन्टर क्लास नभइकन उहाँ थर्ड क्लासमा हिँड्नु नसक्ने। अब माने मुला यत्रा खाँदा पनि चट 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 काटेर त्यसमा भने पोटास पानीमा धोएर खानुपर्ने। यी सब चिज चाहिँ हामीलाई लाग्थ्यो यो समाजवादी आचरण भएन भन्ने जस्तो लाग्थ्यो। वास्तवमा त्यो त केही कुरा आफ्नो यो व्यक्तिगत कुरा भयो। म अब सफाई साथ बस्न चाहने यो त मेरो व्यक्तिगत कुरा भयो नि। मेरो भने जो सिद्धान्तसँग त्यसले कहाँसम्म असर गर्छ त्यो न कुरा। अनि पछि तपाईँको यो विरुद्ध उन्मूलन, राज्य विरुद्ध उन्मूलन यो 15 सालको चुनाव जितेपछि हामी पावरमा आएपछि जो गरे जमिनदारी उन्मूलन, अब त्यसमा सबभन्दा अघि वहिनी हुनुहुन्थ्यो यो गर्नुपर्छ भन्ने। त्यसो भए उसको पछिको आचरणबाट त्यस्तो माने ऊ देखेन। फेरि माने यो चाहिँ के गरिब प्रति यस्तो माने अलिकति नाक बन्याउने माने उसको माने एकदम आचरण पनि समाजवादी नै त्यो मान्छे हो। बीपीको हाम्रो देशमा अभूतपूर्व स्थान छ। बीपीको त्यो किन भयो भने उहाँको योगदान पनि तीनै क्षेत्रमा अभूतपूर्व छ। ती तीन के भने एउटा त राजनीतिक क्षेत्र, उहाँभन्दा ठुलो नेताहरूको अहिलेसम्म कोही भएको छैन, नम्बर 1 मेरो दृष्टिमा दिए। त्यसपछि राजनीतिक क्षेत्रको त्यो कुरो हो। सामाजिक क्षेत्रमा उहाँको परिवार जस्तो क्रान्तिकारी सामाजिक क्षेत्र कि पुरानो रूढिगत मान्यतालाई बिल्कुल बहिष्कार गर्ने, मान्दै नमान्ने र त्यसलाई कसैले लाद्ने, समाजमा लाद्ने कोसिस गर्यो भने त्यसलाई चाहिँ नि केही गरी पनि त्यसको प्रतिरोध गर्ने उहाँहरूको परिवारको जो जसको कि अगुवा बीपी हुनुहुन्छ। यो दुईटा कुरा। तेस्रो कुरो के भने कि आर्थिक उहाँले यो समाजवाद र प्रजातन्त्र सँगसँगै जान सक्छ भन्ने दर्शन उहाँले नै दिया र यो दर्शन केवल नेपालका लागि मात्र होइन कि यो अहिले त सारा एसियाका लागि यो रेलेभेन्ट, यो एसियाका लागि रेलेभेन्ट भन्नु पनि अलिकति कमजोर शब्दै हो। भन्नु परेको खण्डमा अत्यावश्यक भएर गएको छ। यो आवश्यक यो स्थिति छ कि यो आर्थिक विकास गर्नका लागि यो समाजवाद र प्रजातन्त्र देशको प्रत्येक क्षेत्रको विकासका लागि यी दुवै आवश्यक छन्। मैले बिबीलाई छुट दिएको थियो गर्नु परदेश, जति पनि दुःख दिए भए पनि सँगला भनेर आफ्नो डिटर्मिनेसन थियो। बिबीले मलाई लागेको थियो मलाई परदेशमा सधैँ इन्ट्रेस्ट
देशमा नि अब डेमोक्रेसी आओ, सबैले स्वतन्त्रता पाउन्, सबै असल हुन्। अब त्यही वातावरणमा हुर्केँ। त्यसलाई हेल्प गर्ने मेरो ऊ पनि त थियो, ड्युटी पनि त थियो नि। त्यस कारण मैले त्यो निराशावादी फलाना ठिकाना मैले कहिले सोचिनँ। जतिसुकै दुःख भए पनि म त्यो सोचिनँ। मेरो आफ्नो घर थियो, छोराछोरी थिए, पढाउने थियो, देखाउने थियो। म दुईवटा खुट्टा त्यहाँदेखि नाउँमा हाल्न, दुईवटा नाउँमा हाल्नलाई म त्यहाँदेखि सक्ने या आइदर पोलिटिक्स आफ्नो घर सम्हाल, घर हेर भन्ने आमा बाबुको पनि ऊ छ नि, उनीहरू क्यारेक्टर बिल्डअप गर्नुमा या बाबू हुनु पर्यो या आमा हुनु पर्यो। बीपी कोइराला ने सदैव संघर्ष किया और उसमें कभी उन्होंने अपने आत्मविश्वास को नहीं खोया। ये बड़ी बात थी कि विपरीत परिस्थितियों में भी आदमी अपनी मंजिल को अपनी निगाह में बनाए रखे और अपने रास्ते से न मुड़े। असफलता बार बार आए लेकिन फिर भी उसमें विवशता का अनुभव न करे, तो ये व्यक्तित्व की एक बड़ी भारी प्रखरता होती है, व्यक्तित्व की बड़ा भारी मूल्य होता है। और इस मूल्य के धनी बीपी कोइराला अवश्य थे। बीपी कोइराला अपने साथियों के बीच में, अपने मित्रों के बीच में एक सज्जन पुरुष जैसे, एक ऐसे व्यक्ति जैसे जिसमें आधुनिकता का समावेश था, लेकिन अपनी पुरानी परंपरा और संस्कृति और सभ्यता से वो बिल्कुल अछूता नहीं था। ये समन्वय जो बीपी कोइराला के व्यक्तित्व का था वो स्वयं में बहुत प्रभावकारी था। उनको बड़ी भारी राजनीतिक सफलता भले न मिली हो, एक नई दृष्टि देने में वो सफल हुए और शायद आने वाला समाज हमेशा उन्हें इसी रूप में याद करेगा कि एक ऐसा व्यक्ति था जो एक पिछड़े देश को, एक गरीब देश को, एक बेबस और लाचार लोगों को मर्यादा की ज़िंदगी देने के लिए संघर्ष करता रहा। अपनी ज़िंदगी उसने कष्ट में बिताई, लेकिन उसके मन में एक उत्साह था, एक लालसा थी कि जो करोड़ों वहाँ के लोग, लाखों जो वहाँ के लोग हैं जो पीड़ा में हैं, दर्द में हैं, उनके आंसू को शायद वो पोंछ सके। शादी सम्मान को लिए बीपी चले गए, लेकिन आज की जो राजनीतिक प्रक्रिया प्रारंभ हुई है नेपाल में, उससे सिद्ध होता है कि बीपी कोइराला ने जो कुछ शुरू किया था उसकी परिणति ही आज की राजनीतिक सफलता है और इस माने में सदैव उन्हें याद किया जाता रहे। Dr. Ram Manohar Lohia, the Indian socialist leader, who introduced me to BP. What was your impression then about You him? know, may I tell you, it was love at first sight. Kind of my feeling was that here is a man in whom one could repose one's trust. He was frank, he was candid, and there's a touch of humility in him also. He projected to be candid. He projected the image of a man who it seemed to me was born to create history, which indeed he did, didn't he? Yes, he After did. all, he is the greatest Nepali of the 20th century. No matter how you look at him, how you look at his activities, posterity will record BP Koirala as the greatest Nepali of the 20th century. यस्तो भावुक कल्पना गर्नुपर्छ उहाँको बारेमा कुरा गर्दाखेरि मलाई लाग्दछ यो भविष्यमा मान्छेले बिस्तारै बुझ्दै जालान् उहाँको महत्त्वहरू। त्यसमाले कतिपय अहिले तपाईँले प्रसङ्ग जोड्नु हो नि, अहिलेका राजनीतिज्ञहरूलाई 25 वर्षपछि जनताले के कालाई सम्झने, उहाँहरूले छातीमा हात राखेर सोच्नुहोस्। बीपीकै समकालीन धेरै राजनीतिज्ञ हुनुहुन्थ्यो। आज हामी सम्झौं कि तिनीहरूलाई जनताले कुन रूपमा सम्झिराखेका छन् त। आज राजनीतिमा ठूला ठूला छापामा हेडलाइन समात्ने राजनीतिज्ञहरूको समक्ष म